हेलो गाइस भेरी पनि स्वागत छ मेरो न्यू व्लगमा। आज चाहिँ हामीले चरा पक्रिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ चरा यी जिम्दै छ। यसले मारेको यसले ग्याटिस ल्याउने यतिकै मारेको थियो है चरा। यसलाई चाहिँ मैले छोडिदिन्छु हैन, केही नै हुँदैन। अनि चाहिँ गाइस मलाई छोडिदिन गइरहेको छु। यो पुरै घाइते चाहिँ भएन हैन, पुरै घाइते चाहिँ भएन, त्यही पनि पुरै घाइते भउनु त भएको छ, तर त्यही पनि यसलाई चाहिँ म छोडिदिन्छु। ओ मा मेरो भेस्ट ठुलो पाऱ्यो भने त्यसलाई त म आमामा दिमागमै हान्दैछ यार। यसको त काम छैन त, यो दिमागमा लागेको छ गाई, दिमागमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लागेको छ, छाल्लै चट्टै उडेको छ है। त्यही नि यसको के काम मर्छ माया साले, बेसार लान्छ गाई झन् त यसलाई मर्छस् मलाई। यहाँ ढलिसक्यो तल पत्रक ठाइन हालेरै जान्छ होइन। म चाहिँ यसलाई कसलाई दिन्छु भने विदेशनालाई छङमङ ढुकुर भयो चाहिँ म लगिदिन्थेँ है। तिमी केही छैन, ढुकुर चाहिएको छैन हामीलाई। चरा भेटी गइसक्यो चरा। आज चाहिँ यसले मासु खुवाउँछ रफेलले। अनि यहाँ एक चोक्टा बस्छ आमामा क्या डेन्जर गरी बसिदिन्छ है। त्यो पनि खतरा गरी बस्छ हौ यो चरा त आमामा। छोडिदिएँ क्या बस्ती दुईवटा गाइस कुकुरहरू चाहिँ नाचिरहेको छ अगाडि, वहाँ पर छ देख्न सक्नुहुन्छ। उतातिर चाहिँ यसले ग्यान्ड्सले हानिरहेको छ। यो चरा चाहिँ मर्न बाँच्नु भएको छ, त्यो पनि जिउँदैछ, हलिरहेको छ। यस्तो खतरा पक्रिन्छ नि यस्तरी हान्दा नि हेर्न झरा खाने, यस्तरी झुन्डाउँदा पनि होइन। रेफ्रीले मारेको बर्ड किलरले सुकाइ उताको भ्यूहरू देख्न सक्नुहुन्छ। त्यति बारीहरू छ होइन, पुरो बारीहरू छ। त्यहाँ चाहिँ मकै रोपिसकेको छ। ओ झन्डै मरेन फेरि चरा, उहाँ चाहिँ कुकुरहरू चाहिँ होइन, अनि केही छैन। त्यो भाडा दिन्छु, भाडा के गर्दो रहेछ है चरा चाहिँ, हेरौँ चरा खान्छ कि घर लाँदो रहेछ हेर्छु है। अनि यो चाहिँ पछाडि उहाँ ढुङ्गा टिप्दै हिँडै छ। हामी चाहिँ यता माथिसम्म आइसक्यौँ है। अब चरा दिनुपर्ने हुन्छ भाडलाई। अगाडि चाहिँ गाई छ, अगाडि चाहिँ गाई छ, हान्ला भन्ने डर छ है। ऊ त्यहाँ पुरै घुमिरहेको छ होइन। ओ यो त उड्न खोज्छ त यार, उड्न खोज्छ त यो त। हान्ने ल्याम्मै पार ढुङ्गाले सेल्टाइदिन्छु म भाइ। जिम्दैछ, भर्खर मारेको भनिदिनुपर्छ क्या त्यहाँ हिँड्न। त्यही त तल हेर भनेको थिएँ नि मैले। गाईले चाहिँ हान्ला जस्तो भयो है। म चाहिँ अब हाम फाल्नु पर्ला जस्तो छ, किनकि अरिङ्गलले पनि यहीँदेखि खेदाएको यही ठाउँदेखि। गाईको सिङ छैन, त्यही पनि हान्ला जस्तो भयो यार। हान्छ कि गाह्रो खाले हान्न चाहिँ हान्दैन रहेछ होइन, तर्सेर आफै भाग्यो। ओइ रनमती पता हेरे ओइ, हानिदिन्छु नि अहिले ल्याम्मै पारेर फेरि। म त फेरि खतरा मान्छे हो, ल्याम्मै पारेर हानिदिन्छु नि। ओ अहिले हामीले चरा मार्छौँ हेर्ने यहाँ चरा। खोइ त्यो दुइटा भाइहरू कता गयो? मेकानिक चरा चाहिँ कराउँछ है। यो रेफ्रीको काम छैन गाई झन् त। यहाँ चरा मारेर यस्तो देख्यौँ चरा मारेर, यसको यो काम छैन हो। ऊ त्यहाँ बसिरहेछ, त्यसको गाँटीले त्यसलाई नै हान्नु पर्ने। यो मर्न बाँध मारे भयो यसलाई ल यहाँ टाकिदिए मुला फेरि साँच्ची नमार्ने छोडिदिए। ओ जिम्दो भयो ऊ फुत्रो गरिरहेछ। आमामा मर्छस् मुला ला, त्यसलाई त यसको बाजे भठाउँ लगेर राखिदिन्छु।
यसको बाजे भट्ट यहाँ कर्मी गाने छोडिदिने हो गयो भने गयो गएन भने गएन छोडिदिने यहाँ राखिदिन्छु होइन यहाँ हो कहाँ खोइ कस्तो रनमती रहेछ हौ यहाँ खुट्टाबाट माछाले मर्न भला कति कराउँदो रहेछ मर्छ अब चाहिँ पत्रिका मार्न गइरहेको छ रफेले यता अगाडि अगाडि म पछाडि पछाडि छु हान्न हान त्यहाँ ढुकुर उडेको अनि के थाहा त मलाई चरा ढुक्कुरै उडेर यसको फेरि चरा ढुक्कुर बनायो नि त्यो बनासलाई हान्न माकुरी मुखैमा बनास मार्ने नि मलाई ओ आमा रुपिने रुपी छ हौ सबै मायाको टुङ खेलाइदिउँ ढुकुरी छ त्यो आँसु अहिले मार्ला गाँठो ओहो ओ हिँड आँप बगा ऊ आँपमा के अरे बाँसमा ऊ बाँस होइन ऊ बाँसमा बस्छ ऊ लिएर आइज नि ढुङ्गा सो गाइस मैले चरालाई उद्धार गरेर आइसकेँ फेरि चरा मार्न जाँदैछु उद्धार गरेर फेरि चरा मार्नै हिँडिरहेको छु म ढुङ्गा लिएर आयो छिटो ओ ढुकुर यहाँ बसिरहेछ ए उडी गयो नि यार छे सो गाइस हामी चाहिँ बल खेल्ने चौडी चाहिँ यही हो अगाडिको होइन देख्न सक्नुहुन्छ सो गाइस त्यसले ढुकुरलाई हान्दै गरिसक्यो होइन अब गएर धान उठाउनु पर्ने हुन्छ घरमा चाहिँ गएर सुटे बसिरहेको छ बोलले त्यही पनि केही छैन जङ्गल लुँदै बस्ने होइन खास गरी चाहिँ गाँटिस लिन आएको ढुकुर पुक्कुरै बनायो भने मार्छ कि भनेको रनमती मात्र भन्छ उहाँदेखि हान्न खोजे गएर मारेस् मार्न मुला ऊ त्यसलाई हान त ऊ प्याकरलाई ऊ त्यहाँ तेरो ढुकुरको मासु खान्छस् त्यहाँ यत्रो माथि नि उठ्छ अहिले त यत्रो माथि यस्तरी त पुरै घुमाइन्छ होइन खतरा छ है आज चाहिँ यस्तो गरेर ऊ यहाँ बसिरहेको थियो हेर्नुपर्छ मुला अच्छा माथि पनि घुम्छ है माथि पनि यता थचक्क बसिदिनु पर्छ होइन कुन बाँसमा आउनु थाहा छ होला या यस्तरी चेपेर आउनुपर्छ है थचक्क बसिदिइरहेको छु उमा माथि हेर त दुइटा मारले नि फेरि अघि जस्तै छोडिदिनु पर्छ त्यो चाहिँ मार्न हिँडिरहेछ उहाँ त्यसको त्यहाँ ठाउँ छ अब त्यसले हान्छ मार्यो भने मार्यो होइन त्यसले मार्न सक्दिनँ म फिक्स भनिदिन्छु अघि एउटा कागजमा ढालेको थियो त्यो पनि कहाँबाट हो होइन ढालेको पनि फेरि के हुन्छ है मार्छ के गर्छ ओ यो पहाडी युट्युब रहेछ सो गाइज थ्याङ्क यू फर वाचिङ आजको भिडियोको लागि यति नै भोलि भेटौँ ल बाई